Hello, sabajanale namaste. Welcome to my XONGTEN blog. It's me anamol rai. Ani aajako blog chai khasai ke haina aaja chai kanchi didi ko birthday, so aajako kanchi didi ko last day daranma. So aaja chai didi ko birthday. Aba hami chai haina didi ko lagi cake order garnu jadechu didi ra ma. Ata didi bhako ma chaldim na tai didi ra ma chai aaja cake order garnu jadechu didi ra ma. Ani didi ko chai aba last day, last Nepal ma last birthday ho. त्यसैले आज चाहिँ दिदीको केक काट्ने अरे ल दिदीहरूकोमा जमै बर्थडे कल चाहिँ बर्थडे कल लास्ट बर्थडे नेपालमा कान्छीको मेमोरिएबल हुन्छ ए पैसा देखाएको अरे बर्थडे गिफ्ट दिदी र म बजार जान आँटेको होइन आजको भ्लग चाहिँ दामी हुन्छ जस्तो लाग्दैछ मलाई कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नबिर्सिनु होला अनि यस्तै हो भ्लग चाँडै छिटो आउँछ अहिले चाहिँ म धेरै बिजी छु त्यही कारणले भ्लग लाउनु पाएको छैन अब दिदी र म बजार जान्छु केक अर्डर गरेर आउँछु अनि के बनाउने तपाईँलाई हामी फेरि तपाईँहरूलाई देखाउँछु नि त लेट्स गो बजार अब चाहिँ हामी बजार लाग्यौँ है गाइज रेडी पनि भइसक्यौँ होइन बजार पनि लाग्यो बजारमा गएर के सपिङ छ बाँकी होइन घाम रहेछ यार घाम चाहिँ बबल लागिरहेको रहेछ होइन केही पनि नदेखिने रहेछ त होइन ए चप्पलमा बजार गइँदैछ चप्पलमा डिलाइ छ हामी केकमा बनाइसक्यौँ होइन बेकरीमा कसैले दिदीले केक अर्डर गर्नु हुँदैछ यो त क्रिमकै हो कि हजुर यो चाहिँ तपाईँको उयो के अरे मोल्ड चाहिन्छ क्या अरू अरूको चाहिँ हात चाहिँ भन्नुहुन्छ त्यो चाहिँ सो हामीले यहाँ केक पनि अर्डर गरिसक्यौँ होइन यो चाहिँ तत्र लाइनमा हो हामी चाहिँ सपिङ पनि आइसक्यौँ होइन हाम्रो यो सपिङ हाल्यो ए हामीले अहिले भर्खर किन्दा लिएको भरेको छ कि 160 है होइन ल ठिक छ होइन हामी चाहिँ गइरहेको अब फेरि के हो हाम्रो माइलीले चाहिँ अहिले आधी बसेर आधी भइसकेछ मासु अब हाम्रो घर आइक अब स्टार्ट हुन्छ लगभग हाम्रो चाहिँ होइन फिनिसिङहरू सकिसक्यो हाम्रो कुकमेनहरू यता दिदी छ यता दिदीहरू हुनुहुन्छ होइन अब चाहिँ यहाँ दिदीले पुलाउको लागि चामल रेडी छ होइन यहाँ पुलाउ रेडी हुँदैछ अब यहाँ आलुदम भइसक्यो ए दिदीहरूले यसरी सलादहरू मजाले बनाइराख्नु भएको छ होइन हाम्रो यहाँ चटनी रेडी छ मलाई दिदी चाहिँ अब केक लिनु जाँदैछौँ है हामी केक लिएर आउँछौँ अनि अरू कुरा हामी फेरि आएर गरौँ है त तल कस्तो भयो केक हेरिदिउँ न त होइन बर्थडे केक होइन ह्याप्पी बर्थडे सीमा राई दुईजनाले लिएर आएको केक चाहिँ अनि कुकहरू पनि लिएर आएको होइन आजको फुलौमेन यता ओ फुलौमेन हाम्रो फुलौमेन यता हो कस्तो राम्रो देख्यो हाम्रो पुलाउ चाहिँ तयारी हुँदैछ है यहाँ एकपल्ट घिउ यति पुलाउमा भन्दा त कस्तो रमाइलो लाग्छ होला होइन गाइजना चाहिँ हाम्रो रेडी भयो होइन यहाँ सबैजना यहाँ उपस्थित भइसक्नु भयो आजको बर्थडे केक बर्थडे गर्ल खुसी छ के बर्थडे गर्ल चाहिँ ओभर खुसी छ
यता सबैले हेर्दिनु हेलो ए हामी त नि छौँ है यता जिन्दगीमा फर्स्ट टाइम काटेको होला के छैन हाम्रो कान्छीले आज हाम्रो कान्छीको चाहिँ लास्ट दिन हो धरानमा लास्ट हो धरानमा होइन आजको चाहिँ लास्ट हो नि त धरानको हाम्रो नानीले चाहिँ के खाएको त नानी चि रमाइलो भइरहेछ होइन मेरै पाल हो काट्नु न त सबै दिदी केक कस्तो भइरहेको छ आजको हाम्रो भिडियो होइन लाइक कमेन्ट गर्नु नबिर्सिनु होला रमाइलो भइरहेको छ होइन हामीलाई चाहिँ तपाईँहरूलाई कस्तो भइरहेको छ सबैले कमेन्ट गर्नु होला है त भोलि हाम्रो दिदी जाने हुँदैछ जापान भोलि चाहिँ होइन 13 गतेको टिकट छ भोलि चाहिँ केटिएम जानु हुँदैछ होइन लाग्छ नानीले के खाएको अरे ओए के खाएको
First time I like it. No, but I'm cooker. Did I really say no? Some very poor, no? Glass are vanilla, Kali Kali, so I'll be body taking some inter. Yeah, you know what I do with this, sir? I do. Yeah, did he? On a mail, did he? Yes, I do. I talk to someone with the China. I had that by the balloon, sir. Thank you so much for watching my video, guys. Once again, I'll see you in next vlog, next part.